गोटी चल्ने भारत छ, लाद्ने अमेरिका छ। ज्ञान नीतिले होस् या विज्ञान नीतिले होस्, यो नेपाल भूमिबाट गिरिएको छ। 232 थरीका सम्प्रदायले धर्मका पार्टी खोलेका छन्। 1575वटा पार्टी धर्म चाहिन्छ भनेर लागेको छन्। यो सबै आइएसका गिरोहहरू हुन्। योगीको सन्तानको सत्य, सत्यको सन्तान सनातन, सनातनलाई बेचेर खाने ढुङका सन्तानहरू आज पार्टी 10-15वटा होलान्। धर्म पार्टी र धर्मको सम्प्रदायका ढुङका गुरुहरू म पाएँ, मैले जाने, म ठुलो भई पढे के किताब देखो नि उनके किताब। बुद्धले जस्तो तपस्या गरेर चाहिँ कुनै अमूल्य खोजमा लागेनन्। अरूले लेखिदिएको, वेदव्यासले लेखिदिएको त्यही वेदलाई पढेर म विज्ञानी र ज्ञानी, पीठादी र मठादी भएँ, महामण्डलेश्वर भएँ भनेर धनको ढोइ कमाउनमा लाग्ने धर्म व्यापारीहरूको कारण धर्म पहिला रोयो। धर्म रोएपछि सबै मानिसको बुद्धि विपरीत चल्यो। बुद्धि विपरीत चल्नको कारणले, विपरीतै बाटो हिँड्नको कारणले राजा रङ्ग हो या फकीर जनमानस अहिले यो अवस्थामा आउनु परेको मेन जड कारण हो। पापाचार, दुराचार, हत्या, हिंसा, बलात्कार भन्दैमा यो समग्र रूपले को रहेको छ बाँकी? को धर्मगुरु बाँकी रहेको छ? को कानुनको व्यक्ति बाँकी रहेको छ? कोही पनि बाँकी रहेन। कुन राजा शिकार खेल्नबाट रोकिएको छ? अब त मानिसको शिकार गर्ने भइसके। पहिला त जङ्गलमा हरिणका, बाघ, मृगको शिकार गर्थे अरे राजाहरूले। कुनले हत्या गर्न बाँकी राखेको छ र यो धर्म रुँदैन र धरतीमा? हामी अलिकति गहिराएर केलाउँछौँ। राजाले त शिकार गर्ने सिस्टम छ नि त। जगतको रक्षा गर्ने विष्णु अवतार पालनहारीले मार्ने अधिकार छैन। ब्राह्मणले वेदको र धर्मको रक्षा गर्ने हो, व्यक्तिको खुट्टा ढोकाउनु आवश्यक छैन। योगीले धर्मको रक्षा गर्ने हो, बिहानदेखि बेलुकासँग मागेर खानेलाई त म त भन्छु जहाँ देख्नुहुन्छ त्यहाँ त्यसलाई कपडा खोलेर कुटो कोदालो दिएर काम लगाउनलाई गाउँमा लगाइदिनुहोस्। ए जोगीहरूलाई बिहान सूर्यनारायण उदाएर मागेर हिँड्ने जोगीहरूलाई तपाईँहरूले कसैले दान नदिनु होला। त्यो दानको फल केही पाउनुहुन्न, तपाईँहरूले पाउनुहुन्न। जुन ठाउँमा तपाईँले दान गरेको त 4 रुपियाँ गर्नु भने तपाईँलाई 12 रुपियाँ भएर फर्केर आउँछ महाराज। यी कलियुगमा भेषधारी जति धर्मको व्यापार गर्ने, माग्नलाई नडराइकन मागेर चाहिँ जीविका चलाएर हिँडेर थन्काउने जो योगीहरू जोगीहरू जो कोही छन्, तपाईँलाई त्यसलाई देखेर धर्म भन्नुहुन्छ या माला लागेकोलाई देखेर धर्म भन्नुहुन्छ या गाई पूजा गरेकोलाई देखेर धर्म भन्नुहुन्छ? आखिर धर्म भन्ने वस्तुहरू कहाँ छ त्यस्तो वस्तु जसले गर्दा भावनामै उत्पन्न नभइकन न आफ्नो रक्षा, न परिवारको रक्षा, न टोलको, न गाउँको, न देशको, न धर्मको? माला लाउने, व्यापार गर्ने र चन्दन घसेर धर्मको नाममा झन्डा उठाएर पार्टीको पछाडि ओइ बनेर हिँड्ने यी धर्मका ढुङको व्यापारीहरूले गर्दा आज यो देश जर्जर भएको। यो खोइ नेपाल भूमिको, नेपालको मौलिक धर्म चिनाउने गुरुहरू खोइ किन आउँदैनन्? मेरो नेपालको धरती बग्ने धर्मको नाम के? वैदिकको सन्तानको योगी, योगीको सन्तानको सत्य, सत्यको सन्तान सनातन, सनातनलाई बेचेर खाने ढुङका सन्तानहरू आज हिन्दूवाद बनेर हिन्दू सकिएको सिन्धु घाटीको भारतको बादको शब्दलाई ल्याएर नेपालमा राजा सक्यो, धर्म सक्यो, धरती सक्यो टुक्रिएर लिएर जान गयो। हुँदा हुँदा नेतेवादमा लिएर गएर देश नै जर्जर बनाएको अर्थले मर्नुपर्ने अवस्था पनि छ। किन? जनता भेडाहरू जे जति छन् नि, राजनीतिको झोले खाएर आफ्नो पेसा नै राजनीति गराएर बादको नीतिले हिँडेको छन् नि, यिनलाई धरतीले सरापेको पनि छ। केपी शर्मा ओली र शेरबहादुर देउपा यिनीहरू मिलेपछि प्रचण्डहरूलाई यो सबै लागू हुन्छ। जुन अमेरिकाको पक्ष लिएर प्रचण्डले बोल्थ्यो, अब त्यो प्रचण्डले पनि उसैलाई नै क्र्यापझ्याप पार्छ। 17-18 महिना देश युद्धमा जान्छ, जुधिरहन्छ। यो जहिलेसम्म विधानको मृत्यु हुँदैन, तेरो र मेरो। अब यो देश 2 वर्षभित्र दलीय नीति यो देशमा अन्त्य नै हुनेछ। बार बार हामीले भनेको छौँ। जहिले 2 वर्षभित्रमा नेपालमा कुनै पनि राजनीतिक दलहरू हुँदैन। यिनका बास भनेको जेलमा हो। एउटा रामराज्य चल्छ एकचोटि, यो कलियुगमा धेरै दिन टिक्न दिँदैन। यिनीहरूले मारिदिन्छन्। हिमाल अनलाइन टिभी नेपाल र विश्वको भविष्यको विषयमा कुराकानी गर्नका लागि
आज पनि हामीसँग हुनुहुन्छ शिव अघोरी बाबा। विशेष गरी उहाँ एक धर्म दुई जात भनेर विश्वभरि आफ्नो सन्देश फैलाइरहनु भएको छ। वैज्ञिक योगिक सत्य सनातन धर्म नेपाल, यो उहाँको नारा रहेको छ र दुई जात स्त्री र पुरुष। बाबाजी, यहाँलाई धेरै धेरै स्वागत छ। हस्, हजुरलाई नमस्कार। यो शिवपुरी धामसम्म आइदिनु भएकोमा यो हिमाल अनलाइन टिभीलाई पनि मेरो साधुवाद नमनसहित धन्यवाद भन्दै हजुरलाई पनि मेरो सहस्र प्रणाम। आज कुरा कहाँबाट सुरुवात गरौँ भन्ने सवालमा हजुर पाँचौँ पटक मैले तपाईसँग कुराकानी गर्दैछु। नेपालको राजनीतिको विषयमा, विश्व राजनीतिको विषयमा यसभन्दा अगाडि पनि कुराकानी गरौँ। वर्तमान प्रसङ्गबाटै कुराकानी गरौँ न। एमसीसीको सन्दर्भमा अघिल्लो अन्तर्वार्तामा यहाँले जे भन्नुभएको थियो, हजुर हजुर, एमसीसीको अहिलेको घटनाक्रम हेर्दाखेरि हजुर हजुर, अमेरिका एमसीसी पास गर्न जसरी भए पनि लागि परेको छ, नेपाल सरकारलाई अमेरिकी दबाब छ र एमसीसी पास गराउनकै निमित्त अथवा एमसीसीको अवस्था यहाँको कार्यान्वयन कसरी गर्न सकिन्छ भनेर एमसीसीका उपाध्यक्ष अब आउने साता नेपाल आउँदैछन् भन्ने चर्चा छ, परिचर्चा छ र तयारी नै छ भनौँ न। यो एमसीसीको सवालमा तपाईँले कस्तो प्रकारको भविष्यवाणी अथवा तपाईँको ब्रह्मज्ञानले के भन्छ? यसमा त मैले पहिला पनि भन्दै आएको थिएँ। हजुर, हैन, अब अहिले जुन घटनाक्रम जुन पेरिफेरीमा आइपुगेको छ, यो एमसीसीकै कारणै देश एउटा दुर्घटनाको मोडमा जान्छ। यो पनि मैले पहिले पनि भनेको हो। किन त भन्नुहुन्छ भने मैले पहिलेदेखि नै भन्दाखेरि थिएँ यहाँ त्रिकोणको हिसाबले लडाइँ हुन्छ। एमसीसी नचाहने र छिमेकी हाम्रो जुन चाइना छ, चाइनाको यहाँ पहिले पनि भन्थेँ मैले, दूरदृष्टि पहिलादेखि नै छ। जुन यसमा नेपालीहरूलाई घुमाउने सबै भारत छ। यो घुमाउने भनेको धर्मको नाम लिएर, जातित्वको कारणले भारतले घुमाइ नै रहेको छ नेपालीलाई, यो धर्ममा भड्काइदिएर। यसको प्रसङ्गमा भारतलाई नै टेकेर बाह्य शक्ति यानि कि एमसीसी नेपालमा लागू हुने नै छ। यसैले मैले पहिले भनेको थिएँ यो नेपाल भूमिमा अब त्रिकोणको हिसाबले लडाइँ हुँदैछ। एक म ठिक हुँ, बिगार्ने पनि मै हुँ, सपार्ने पनि मै हुँ भनेर भारतले आइएसको हिसाबले भन्नुहोस् या हिन्दू सम्राटको हिसाबले भन्नुहोस् या राजा फुकाल्ने, राजा बनाउने, काङ्ग्रेस बनाउने या कम्युनिस्ट बनाउने, सबै भारतको साँचो चाल्छ नै भारतमा छ। प्रत्येक सबै नेपालीहरूलाई या राजनीति गर्ने व्यक्तिहरूलाई सबैलाई थाहा भएको कुरा छ। हाम्रो दूरदृष्टि हिसाबले हेर्दाखेरि फेरि भन्छौँ एमसीसी 20-25% जनताले विरोध गर्दामा केही हुनेवालै छैन। यहाँ फेरि पनि भन्छौँ यसको अर्थ के त महाराज? लागू हुन्छ, हुन्छ, भइसकेको छ। एमसीसी लागू हुन्छ, भइसकेको छ। नेपालको सन्दर्भमा अमेरिकाले प्रत्यक्ष रूपमा खेल्ने होइन कि भारत मार्फत बस खेल्छ भन्ने प्रसङ्गहरू अथवा कुराहरू पनि चर्चा परिचर्चा बाहिर आइरहेका छन्। त्यस्तो परिस्थितिमा एमसीसी नेपालमा पास होस् भनेर भारत चाहन्छ? एकदम चाहन्छ। ऊ चाहन्छ। किन भन्नुहुन्छ भने यो प्रतिशोधको भावनालाई नेपालमा मुछ्यो क्या यिनीहरूले। यिनीहरूको रिसिभ थियो चाइनासँग, नेपाललाई किन मुछेको? र म यही नेपालियाको एक नेपालीले म भारतलाई पनि चाइनालाई पनि भन्न चाहन्छु, यदि यो नेपाललाई सार्वभौम सत्ताको देश नेपाल, कुनै मुलुकको अधीनमा नरहेको देश नेपाललाई तपाईहरुले कुनै पनि ढङ्गले हाबी गर्न चाहनुहुन्छ भने न त यहाँ नेपालमा क्रान्ति फैलाएर चाइनालाई नै सुरक्षा पुग्छ, न भारतलाई नै पुग्छ। यो त एउटा चाहिँ पिल्लरको रूपले खडा छ। दुई क्रान्ति देशको बीचमा एक शान्ति देश नेपाल। यो देशमा न हामीलाई भारतको नै शिक्षा काम छ, न चाइनाको शिक्षा नै काम छ। यो दुई ढुङ्गाको तरुलले न चाइना पक्ष अहिले त हेर्नुहोस्, अब यो एमसीसीकै कारणले गर्दाखेरि यो देश पाकिस्तान हुन लागेको छ। पाकिस्तान एमसीसी यति लागू नहुनको लागि चाइना र पाकिस्तानले नेपाललाई राम्रोसँग सहयोग र साथार्थ दिन्छ। अब
चाइना र पाकिस्तानले बस दिन्छ। हेर्नुहोस्, यसको इतिहास बुझ्नको लागि मैले फेरि योभन्दा 100 वर्ष अगाडिको कुरालाई समात्छु। फेरि मलाई यो इतिहासमा कसले सुनाएन मलाई थाहा छैन, पढी मलाई थाहा छैन, तर मेरो मेमोरीले त्यहाँसम्म भेट्छ। जसले गर्दाखेरि रसिया र चाइना छुटाउनको लागि दलाई लामालाई अमेरिकाले शरण दियो। त्यो किन शरण छुट्यायो त भन्दा रसियाले पहिला अमेरिकालाई आणविक हतियारहरू नदिकन, फाइटर प्लेन सुद्धा नदिकन पहिला पाकिस्तानलाई दियो। यो देशमा युद्ध भयो भने चाइना, पाकिस्तान, दक्षिण कोरिया एक पलट हुन्छ भने भारत, अमेरिका, जापान यो यावत छ नि बाँकी रहेका देश, हजुर, यिनीहरू एक पलट हुन्छ। इस्यु यिनीहरूले धेरै ठाउँबाट खोजे, तर नेपाललाई किन बनाउँदैछन्? कुरा यहाँ छ। अब कुरा यहाँ छ किन तब यो त्रिपक्षीय लडाइँ हो। नेपाल देश एउटा स्वाधीनतामा रहेको देश, आफ्नो मौलिकतामा बाँचेको देश, उसले अधिकार खोजी नै रहेको छ। यसको लागि धिक्कार छ। अहिले सेना निरीह भएको छ, प्रशासन निरीह भएको छ, कानुन निरीह भएको छ, अर्काको देशको गोटीमा चल्न पर्ने भएको छ। कि अब एमसिसीको लागि नेपाली जनताको लागि सपोर्ट कि चाइनाले दिन पर्ने भएको छ कि पाकिस्तानले दिन पर्ने भएको छ? विरोधी पक्षहरूलाई। अब विरोधी पक्षहरूलाई के गरिरहेछ त भन्दा गोटी चल्ने भारत छ, लाद्ने अमेरिका छ। एमसिसीको यही भन्न खोजेको। अब तपाईँहरूले यो चाल अहिले आएर भर्खर नेपालीले चाल पाएको कुरा हो। यो एमसिसी भन्नु वस्तु त मैले फेरि पनि भने अमेरिका भाषा सँगसँगै आएको। अमेरिका भाषा जब नेपालमा प्रवेश गर्यो, शिक्षा प्रणालीमा घुसाइयो, उसको अन्तिम लक्ष्य भनेको के थियो त भन्दा उसको यो 60% हो। बल्ल 60%मा 100% हुनको लागि त उसले यो भूभागमा जस्तै चाहिँ एउटा अमेरिकाद्वारा चलिएको एउटा प्रान्त बनाउँछ यो नेपाललाई। जस्तै पाकिस्तानहरूमा बनाए पहिला पाकिस्तान, इन्डिया यावत बनाए नि। यो बनाउने सिलसिलामा उनीहरूको भर्खर यो एमसिसी आउनु भनेको त 60%को उनीहरूको काम सक्सेस हुने हो। पहिला सुरु त हामीले अङ्ग्रेजी विद्या जब पढ्न थाल्यौँ र विश्वको अध्यक्ष देश अमेरिकालाई बनाए। मान्ने जति देशले, 2-4 देशले नमानेको आफ्नो ठाउँमा छ होला होइन। उम्लामा गन्न हुने जतिले अमेरिकालाई अध्यक्ष देश मानेन होइन। विश्व भाषा बनायो अमेरिकाको। हामी त्यतिखेर छुच्च भएर भन्थ्यौँ ए हाम्रो नेपालको भाषा चाहिँ विश्व भाषा बनाउनलाई प्रयत्न गर न, नेपाली हो भनेर हामी भन्थ्यौँ होइन। अहिले त्यो भाषा न हामीले ओकल्न सक्छौँ, लातिएर लैजा भनेर लान सक्छौँ। किन भन्दा हाम्रो वर्षौँ अगाडिदेखि शिक्षा सामग्रीमै त्यो लादेर आएको छ होइन। त यसरी आमूल परिवर्तन भयो। त्यो शिक्षाको प्रभावले गर्दा पिता र माता भन्ने ठाउँमा पनि अर्कै भाषा बोल्न पुगे मानिसहरू। ऐस आरामको जीवन जिउन थाले। त्यो ऐस आराम जिउनको लागि मानिसले मिहिनेत गर्न थाले होइन। अब राजनीतिको पछाडि लाग्न थाले, लगानीको उधारो व्यापार गर्न थाले। यसको समग्रले के भयो त भन्नुहुन्छ भन्दाखेरि नेपाल भूमिले, मैले फेरि पनि दोहोऱ्याइएको कुरा, ज्ञान नीतिले होस् या विज्ञान नीतिले होस्, यो नेपाल भूमिबाट गिरेको त छ। यो अवस्थामा अब यति हिन्दू सम्राटको हिसाबले आए, यति राजा भने पनि सत्कर्म भनौँ तपाईँलाई। अब आज म एउटा धर्म नीति गुरु भएको कारणले गर्दा जुन सत्ययुगमा र त्रेतायुगमा सागर मथन हुँदै आएको थियो नि देवता र दानव भनेर छुट्याउनको लागि होइन। असत्यमा बाँच्नेहरू दानवहरू थिए, झुटो या अहङ्कार, तृष्णा, खुट्टा तान्ने शैलीमा दानवहरू बाँचे भने देवताहरू एक थप्पड सहेर भए पनि, एक अन्याय सहेर भए पनि उनीहरू देवतत्वमै रहेर बस्थे। यो गर्दा गर्दै अन्याय र अत्याचारको प्रादुर्भाव अत्याचार भइसकेपछि मथन गर्थे। यानि कि को त तिमीहरूमा अब राम्रो र नराम्रो भन्न जस्तै सागर पनि मथन गरे हो। यो सागर मथन हुन लागेको छ अहिले के को वास्तवमा राजनीति भन्ने वस्तु, राजनीति दलीय भन्ने नीति र राजनीति भन्ने वस्तु पार्टीहरू नेपालको लागि विकासको लागि हो कि विनाशको लागि हो भन्ने कुरो यो मथनको लागि होइन। धर्म या अधर्मद्वारा यो पृथ्वी रक्षा भएको हो या धर्मद्वारा नै पृथ्वी रक्षा भएको हो भन्ने एउटा मथनको लागि र पापी र धर्माती छुट्याउनको लागि, धर्मको व्यापारी र सत्य छुट्याउनको लागि, प्रजा प्रेमी राजा विष्णु अवतार र या अनौरीले बनाइदिएको राजाको लागि छुट्याउनको लागि यो अहिले मथन हुन लागेको अवस्था हो। यो मथन
ऊ बेलामा चाहिँ सागरमा लिएर गएर उही मन्दराचलको पर्वत बासुकीनाथको नेति के भगवान् विष्णु अवतार कश्यप अवतार भएर चाहिँ ठेकीलाई सहायता दिएर सागर मथन गर्थे। यो मथन चाहिँ अहिले राजनीतिको नीतिको नियमलाई लिएर गएर आफैले बनाइदिएको छाडा कानुनको नीतिलाई लिएर गएर यिनीहरू मथन गर्दैछन्। कहिले माइती घर मण्डलामा, कहिले सिंहदरबारमा, कहिले बानेश्वरमा, कहिले प्रधानमन्त्री क्वार्टरमा यिनीहरूका मथन गर्ने ठाउँ चाहिँ यो सागरमा भइरहेछ अहिले। तसर्थ अहिले यो समयमा वास्तवमा यो पृथ्वीले खोजेको राजा, वास्तवमा यो पृथ्वीले खोजेको धर्म को नै वास्तवमा मथन हुने अवस्था हो। यो मथन हुनको लागि एमसिसीको लगानी अहिले नभइकन पहिलादेखि नै हो। अहिले झगडाको कुरा आएको छ। फेरि एउटा कुरा मलाई यो न्युजद्वारै आएको कुरा बोल्न मन लाग्यो। फेरि पनि मैले भने यो देश रक्षा गर्ने बाध्य नेताको काम हो र होइन नि? सुन्नुहोस्, फेरि नौलै शब्द, किन म गहिराइमा गएर बोल्छु। यो देश नेताले बनाएको थिएन। यो देश संरक्षण गरेको राजा रजौटाहरूले हो। संरक्षण गरेको, हजुर, बनाएको होइन। म बनाएको भन्दिनँ, बनाएको त धर्मले बनाएको। यो भूमि धर्मले बनाएको भूमिमा तपाईँ हामी बाँचेको हो। हामी जस्तो अनेक प्राणीहरू बचाएको छ यो भूमिले। रक्षा चाहिँ राजाहरूले गरेको। यो भूमिको रक्षा राजाहरूले गरेको, रजौटाहरूले गरेको। यिनीहरूलाई भन्थे विष्णु अवतार भन्थे। जसले राजा जनक, उनीहरूले पनि त अब जनकले राज गरेको भूमि पनि यही नेपालको भन्दा राजा भनेको यो भूमि रक्षक हुन्, धर्म रक्षक गुरुहरूको आदेशमा चल्ने हुन्। एक नम्बरमा ल भन्नुहोस्, कुनै पनि राजा रजौटाहरूले यो भूमि रक्षा गर्दै आए तापनि बेच्नबाट रोकेको छन्? कसैले पनि छैनन्, कसैले पनि सकेको छैनन्। जब नेताहरूले र प्रजाहरू छाडा भएर यो भूमिलाई र धर्मलाई घात पुर्याउँछ, राजाहरू बोल्नु पर्ने हो नि। हामी साधु सन्त बोल्नु पर्ने थियो र? यो त बाध्यता भएर धरतीले नै नमानेर यही योगी हो, यही धर्मका रक्षक हो, तिमीहरूले नबोल्दे यो हाम्रो आँसु कसले पुस्छ? जसले गर्दा राजाले सुनेन धर्म, अरू छाडा जनताले सुनेन, नीति गर्ने त यो धर्म र धरती नै बेच्न सुरु गरे भनेर यो धरतीको कोलाहल हाम्रो शब्दले बोल्नु पर्ने बाध्य किन बनाएको? राजा तैचुप मैचुप किन छ? पूर्व मेची पश्चिम महाकाली बेचिँदा किन चुप छ? नेपाली झन्डा डढ्दा किन चुप छ? जनताहरू चाहिँ सङ्ग्रह गर्दाखेरि किन चुप छ? एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ नि महाराज, जस्तै नेपाल भनेको एउटा तपोभूमि, ज्ञानभूमि, हिमवत् खण्डको देशको रूपमा पनि चिन्दछन्। यो विशेष गरी यो भूमिलाई रक्षा गर्नुपर्छ भनेर पनि भनिन्छ। यो भूमिको रक्षा भयो भने मात्र विश्वको पनि रक्षा हुन्छ एकदम सत्य भनिन्छ। तर अमेरिकनहरूले, अङ्ग्रेजहरूले विशेष गरी यो भूमिमा आँखा गाड्नुको कारण के हो र यही भूमिबाट गृहयुद्ध गराउनु पर्ने कारण चाहिँ के हो त? त्यसो भए जब यो भूमिमा आँखा गाड्नुको कारण यहाँ दैविक शक्ति छ यो भूमिमा, त्यसको प्रभाव तपाईँले मानिसले पैसा आउने युरेनियम, हिरा, मोती, डायमन्ड यो मात्रै भन्छन्। ढुङ्गाभित्रको डायमन्ड यहाँ मात्रै झल्किएको देखेर छन्। या नागमणी, या गुदरी गानो, जो कोही वस्तु पनि, या गुनास पलास ढाका, होइन यो वस्तुहरू, या शिलाजित आउने पत्थर, यो भूमिमै यावत भएको यो व्यापारी हिसाबले मात्रै दृष्टिकोण नभइकन यो वास्तवमा यो नेपाल भूमिमा यो वस्तु सजिएर बस्नुको अर्थ के छ त भन्दा यहाँ अलौकिक दैविक शक्ति भएको भूमि छ। अलौकिक देखाउन नमिल्ने, हजुर, अदृश्य यत्रो छ भनेर भन्न नमिल्ने। यसैले त भन्दैछु निराकारको मूलाधार धर्म हो नेपाल भूमि। यो विश्व ब्रह्माण्डमा हजुरले के काइचा कुरा गर्नुभयो? विश्व ब्रह्माण्ड यदि अडिन्छ भने यो नेपाल भूमिको धर्म मौलिकले मात्र अडिएको छ। उनीहरूको बाँच्नु शैली त आफ्नो ठाउँमा छ। जस्तो संस्कार सिकाए त्यसै सिक्ने हो। बाँदरले रुख चढ्न सिकायो, रुखै त चढिरह्यो नि। उसले पहिल्यै चार हात खुट्टा टेकेर हिँड्न मात्रै जान्नुपर्छ है भनेर हिँड्न मात्रै सिकायो भए त सायद उसले रुख चढ्न जान्ने थिएन होला नि। यो त आफ्नो प्रान्तको भूमिको संस्कार अनुसारको यावत ब्रह्माण्डमा बस्ने मानवहरू, कोही काला, कोही गोरा, कोही चेप्टा, कोही नेप्टा हुन् त मानव। सिकाए त्यस्तै, जब बन्यो त्यस्तै। र अब यो अवस्थामा यो देवभूमिमा देव भूमिको जस्तो
न राजा भयो, न ब्राह्मण भयो, न जोगी भयो, न पुजारी भयो, न राजनेता भयो, न प्रजा भयो। यसको प्रभाव के कारणले त? अब प्रभाव गल्ती के गर्नको कारणले यो सबैमा विचट्ट विनाशकाले विपरीत बुद्धि सही बुद्धि कसैको निर्णय गर्न नआउने, सबै राजनीति र झोलेवाद र नेतेवादको पछाडि मात्रै लाएर चाहिँ बेरोजगारीको समाधान गर्ने एउटा खुड्किलो बनाएर पार्टी खोल्ने यो अवस्था किन नेपालमा बारम्बार भन्दा वास्तवमा म त भन्छु मात्रै नेपाल चिन्नीले मात्रै यो कुरा गर्दैछन्। आखिर यो नेपाल भूमि उत्पत्ति, धर्म उत्पत्ति र मानवताको गहनताको र विश्वासिलोपनाको उत्पत्ति यिनीहरूले यदि थाहा यति हुन्थ्यो भने नेपाल भूमि सिङ्गापुर होइन, अमेरिका होइन, यही भूमिबाट सिक्ने थिए कि यो भूमि जस्तो चाहिँ हामी अरू बन्नुपर्छ भन्ने कुरो चिनाउनको लागि चाहिँ वास्तवमा यो तपोभूमि हो, देवभूमि हो, बुद्धत्व प्राप्त गरेको भूमि हो। भगवानहरूलाई साक्षात् हामी त्यही शक्तिले हामी बोल्दैछौँ। यो आमाको शक्ति लिएर यही देवभूमिको शक्तिले नै हामी यो अवस्थामा बोल्दैछौँ। मेरो सत्ययुगमा उत्पत्ति भएको धर्म र त्रेता द्वापर कलियुगमा चारै युगलाई रक्षा गर्ने मेरो धर्म, यो धर्मलाई नमास्दिनुस्। चार धर्मको एक खुड्किलो हो, एक धर्म दुई जात, वैदिक योगी सत्य सनातन धर्म नेपाल। मलाई यो आमाले धर्म निरपेक्ष भएको अवस्थामा मलाई संस्थागत गर्न लगाएर भगवान कल्की अवतारले आदेश दिनुभयो, बाबु तँलाई म रक्षा गर्ने र तेरो हतियार म 5 तत्त्वको बनिदिन्छु। तसअर्थमा यो अवस्थामा आएर म के भन्दैछु, राजा तपाईँ आफ्नो पदबाट उक्लिनको लागि र विष्णुअवतार भएर नेपालको प्रजापालक बन्नको लागि कुनै छिमेकी देशको होइन, कुनै वादीको होइन, धर्मदत्त गुरुहरूको शरणमा आउनुपर्ने हुन्छ राजा। अब प्रजाहरू यावत अर्कालाई दोष दिएर होइन, अब एमसिसीको कारण तपाईँलाई प्रश्न राख्दैछु मैले। यो एमसिसीको विरोध गरेर तपाईँ पाकिस्तान र चाइनाको सहयोग लिएर भारत र अमेरिका विरुद्ध लडाइँ गरेर त फटाई भनेर चाहिँ तपाईँ युद्ध गर्न चाहनुहुन्छ कि? एमसिसी भनेको वास्तवमा यो नेपालको लागि विकासको लागि आएको हो कि विनाशको लागि आएको हो भनेर त्यो विचार गरेर फर्काउनै पर्ने हो कि त्यसलाई कार्यान्वयन गरेर विकासमा लिन पर्ने हो भन्ने कुरो विचारै नगरिकन अब हामी भारतकै हिन्दू सम्प्रदाय र हिन्दू सम्राट भारतले बनाइदिएको सबै नीतिको निप्ता ताल्चा साँचो नै ती त छ नि, हामी नगए के हुन्छ नि भनेको जस्तै अमेरिकाले लादिएको वस्तु एमसिसीलाई सपोर्ट गर्नुहुन्छ त भन्दा अब तपाईँ अमेरिका या भारती बनेर एमसिसीको सपोर्ट गर्ने कि पाकिस्तान र चाइनाको सपोर्ट लिएर यो देशबाट एमसिसी चाहिँदैन भनेर विरोध गर्ने? यसको अर्थ हो यानी कि भारतको सहयोग लिएर नेपाली उसको हैयाइमा लगाएर अमेरिकी सेनाद्वारा चाहिँ एमसिसी लागू गर्ने सपोर्ट गर्ने कि चाइनिज र पाकिस्तानी सेना ल्याएर नेपालमा अब एमसिसी बन्द गर्ने, यानी कि नेपाली जनतासँग सहयोग लिएर पाकिस्तानी र चाइनिज लड्ने ठाउँ बमबारुद बनाउने नेपाललाई। कारण यसमा के छ, जनता मासिन चाहिँ यो ढङ्गले यो गर्न दिन्न भनेर राजा नबोल्नुको अर्थ यसमा के छ? देशको माया हो भने राजा भन्दा पनि अहिलेको परिस्थिति जिम्मेवारीको हिसाबले हेर्दाखेरि चाहिँ यो प्रसङ्ग उठिरहन्छ। म टुङ्ग्याइदिन्छु हजुरको प्रश्न। यो नेताहरू देशबाट च्युत भइसके, देशको माया र प्रजाको माया कसलाई हुनुपर्ने? राजालाई होइन? तपाईँलाई प्रश्न राखेको मैले, नेतालाई होइन। जसरी एउटा घरको माया एउटा घरको गार्जेनलाई हुन्छ हो, त्यो काइनो काका माइलो काका बुहारीलाई हुँदैन नि क्या। यो देशको गार्जेन भनेको को? मैले यो भन्न खोजेँ, माटोको गार्जेन भनेको को? नेपाली जनताको गार्जेन भनेको को? मैले 2 लाख के अरे 1 करोड आदि काङ्ग्रेसको आदि कम्युनिस्टको मैले भन्न खोजेकै छैन। समग्र रूप त्यो नेपाल र काङ्ग्रेस या कम्युनिस्ट होस् चाहे नेपाली जो कोही त्यो सबैको गार्जेनको भन्दा त विश्वले हेर्ने कि त राजा नभएको देशको हो भने के अरे यो राष्ट्रपति प्रणालीद्वारा चाहिँ देश हाँक्ने काजीहरूको थाप्लामा पर्यो। यदि होइन भने नि देशको माटोले रक्षा गर्ने त राजाको अधिकार हो नि। राजा जङ्गलमा जाओस् या नाराटीमा बसोस् या निर्मल निवासमा बसोस् या पोखरामा बसोस् या बेङ्गलोरमा बसोस्, यो नेपाल भूमिको अधिकार त राजाको हो नि। यो भूमि लुटिँदा
भूमिको जनताहरू नेतावादबाट अगाएर रोएर कराएर पछारिँदा अब त्यही नेता र कारणले धर्मको कारणले गर्दा विदेशी सेनाहरू आउँदा यतिखेर यो भूमिपुत्र फलानु म हुँ र मैले रक्षा गर्छु नभन्नुको अर्थ यसमा के छ? के जनता घटाउने, जनता मराउने, मर्नुपर्ने अवस्था पनि छ? किन जनता भेडाहरू जे जति छन् नि राजनीतिको झोले खाएर आफ्नो पेसा नै राजनीति गराएर बातको नीतिले हिँडेको छन् नि, यिनलाई धरतीले सरापेको पनि छ। तसर्थ हामी राजालाई पनि यहाँ भन्छु 2 वर्ष चुप लाएर बस्नुहोस्। यो देशमा विष्णुवतारको हिसाबले यति आउने हो भने अब यो देश 2 वर्षभित्र दलीय नीति यो देशमा अन्त्य नै हुनेछ। बार बार हामीले भनेको छौँ। जहिले 2 वर्षभित्रमा नेपालमा कुनै पनि राजनीतिक दलहरू हुँदैन। यिनको अब हाम्रो कानुन आइसकेपछि यिनका बास भनेको जेलमा हो। बास यिनको कानुन एउटा रामराज्य चल्छ एकचोटि, रामराज्य पनि फेरि भन्छौँ हामी 20 वर्षदेखि 30 वर्ष मात्रै चल्छ। यो कलियुगमा धेरै दिन टिक्न दिँदैन नि, यिनीहरूले मारिदिन्छन्। हामी फेरि युग पुरुष भएर जन्मिने छौँ। जस्तो अहिले मैले के भन्दैछु, उ बेलामा मैले 4 जाति 36 वर्णमा एकीकरण गरेको देश नेपाल 250 वर्ष अगाडि, आज म त्यही युग युगान्तर पुरुष भएर आउँदैछु। अब 1 धर्म 2 जातमा म एकीकरण गर्छु। यो के अंश बोलेको होला कि यो जुन पुरुषले म अघिल्लो दुनियाँमा के थिएँ के गर्न छोडेर अब म के गर्न फेरि जन्मिन्छु भन्ने कुरो जुन अर्को नेत्र खोल्ने व्यक्ति भविष्य द्रष्टा हुन्छन् तिनले यो भोग भोगान्तर र आफ्नो कार्य गरेर अब म जानी बेला भयो भनेर गएर फेरि म पछि यसरी जन्मिन्छु भनेर बोलेर पनि जान्छन्। अब जस्तै तपाईँले जे ध्यान योग तपस्या जे गरिरहनु भएको छ त्यो माध्यमबाट अबको नेपाल कस्तो हुने सम्भावना देखिन्छ र विश्व कतातिर जान्छ? 17-18 महिना देश युद्धमा जान्छ। 17-18 महिना चाहिँ जुधिरहन्छ। हजुर, यो जहिलेसम्म विधानको मृत्यु हुँदैन। तेरो र मेरो यहाँ देख्नु भएको छ नि, मैले भन्दै थिएँ मेरो देब्रा हातको काम यी पार्टी दलीय नेताहरूलाई फुटाउनु र जुटाउनु हो। हजुरहरूले देखिरहनु भएको छ जुट्ने र फुट्ने। अब त यो पनि अब तपाईँले राजनीतिको कुरा नसुन्दै मैले सुन्नमा आएको छ। अब त माओवादीहरूलाई जति सबै चाहिँ खाल्टामा हालेर अब चाहिँ केपी शर्मा ओली र अहिले चाहिँ फेरि हाल हुनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा तपाईँले उठाइरहँदाखेरि अहिले केही समाचारहरू पनि बाहिरिएका छन्, भित्री केही सङ्केतहरू पनि बाहिरिएका छन्, सूचनाहरू पनि बाहिरिएका छन्। हजुर हजुर, हिजो शेरबहादुर देउवा लगायतको जो गठबन्धन मिलेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट बर्खास्त गरे, त्यसमा अदालत विशेष गरी प्रयोग भयो भन्ने शब्द यहाँ प्रयोग गर्दाखेरि त्यति अनुचित नहोला। सबैलाई जानकारी भएको कुरा हो यो। र केपी ओली भनेको त्यस्ता व्यक्ति हुन् जसले लोकतन्त्र, गणतन्त्र, संविधान यी सबै विषय उनी भइन्जेलसम्म सधैँ खतरामा परिरहन्छ। त्यस कारणले केपी ओलीको अन्त्य नै यो संविधानको रक्षा, गणतन्त्रको रक्षा हो भन्ने कुरो गरिरहेका थिए। उनीहरू सफल पनि भए। केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनको लागि उनीहरू सफल पनि भए। तर परिस्थिति फेरि कसरी घुमेर आयो भने अब केपी ओली र शेरबहादुर देउवा फेरि एक हुँदैछन्। अरे भित्री त्यो प्रकारको छलफल वार्ता भइरहेको छ। यो के हो? एक हुनुको अर्थ के हो? फेरि यो जसरी हुन्छ यिनीहरूको त्यही त यो दलीय नीति अन्त्य हुनको लागि अब यो संविधानले भ्याएको मितिसम्मको लागि यिनीहरूको छरपष्ट हुनको लागि भएको हो यो, होइन? भन्दै यो त के नबुझेको हो त भन्दा अब जुन सङ्घीय लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष भित्राउनु भयो यो माओवाद शब्दले, होइन? हजुर, प्रचण्डलाई उ बेलामा धोकाको खाल्टोमा हालिसकेको थियो। फेरि म उहिलेको कुरा समात्थेँ। उहिले भनेको कहिले? जति बेला कृष्णप्रसाद सिटौलाज्यूले हजुर 12 बुधे समझदारीको कतिमा चाहिँ सिग्नेचर गराएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री छँदा गिरिजाप्रसाद प्रधानमन्त्री छँदाखेरि सङ्घीय गणतन्त्रमा सिग्नेचर गराए। पछि लादिएको हो नि त धर्मनिरपेक्ष सङ्घीयता प्रचण्डवादहरूको मनमानी हो नि त। यो साँचो त टाउको मूल्य तोक्ने शेरबहादुर देउवालाई मसँग थाहा छँदैथ्यो माओवादीहरूलाई कसरी हुत्याउनु पर्छ। हिजो माओवादी जङ्गल छँदाखेरि कम्युनिस्ट र काङ्ग्रेस भनेर लड्ने र के अरे देशलाई यहीँमा चलाइरहने त यही गिरिजाप्रसाद कोइरालाहरू र यही केपी शर्मा ओली नैहरू नै हुन्।
सत्ताधारी भए पनि या प्रतिशोधवादी भए पनि तर्फबाट कांग्रेस कहिले कम्युनिस्ट कम्युनिस्ट यही थियो भन्दा विशेष गरी त्यति बेलाको एमाले भयो र जंगलमा राज्यको विरुद्धमा लडेका चाहिँ माओवादी प्रचण्डहरू भए। अब जब उनीहरू 12 बुधे समझदारीलाई आउने बेलामा कृष्णप्रसाद सितौलाले जब यिनीहरूलाई मिलायो, अरू कसैले मिलाउन नसकेको कृष्णप्रसाद सितौलाले मिलायो, त्यसमा इस्यु नै यही थियो। त्यो बेलादेखिको आतंकवादी बिललाई हटाउनु पर्छ भनेर कति नम्बर बुदामा राख्दै गएको आतंकवादी बिललाई आजसम्म हटाएको छैन माओवादीलाई। अब त्यो प्रयोग हुन्छ। केपी शर्मा ओली र शेरबहादुर देउपा यिनीहरू मिलेपछि प्रचण्डहरूलाई यो सबै लागू हुन्छ। यसको लागि एउटा कुरा मलाई जोड्न मन लाग्यो, यसमा विरोधाभास जुन अमेरिकाको पक्ष लिएर प्रचण्डले बोल्थ्यो, अब त्यो प्रचण्डले पनि उसैलाई नै क्राप्ज्या पार्छ। एउटा कुरा अस्ति भदौ 4 गते कि कहिले एउटा मिडियाले सार्वजनिक गरेको छ, यो हाम्रो को मरेको ट्विनमा नेपाली एउटा जयसिंह धामीको विषयमा लिएर गएर नेपालले बोल्न नबनाउनको लागि र एमसीसी पक्षको लागि पैसा खुवाउनको लागि इन्डियन एमएसीबाट राजा ज्ञानेन्द्र लगायत, कांग्रेस कम्युनिस्ट लगायत, केपी शर्मा ओली लगायत र कमल थापा सबै लगायतलाई पैसा बाँडेको मध्येमा सबभन्दा थोरै चाहिँ प्रचण्डलाई पर्यो भनेर विरोध गरेको एउटा उसमै आएको थियो, यो सार्व मिडियामै आएको थियो होइन। मैले हेर्न पनि भ्याएको थिएँ अति भदौ 4 गते। हजुर, अतिको कुरा कि भारतले त्यो कुरालाई नेपालले खनन गर्न नपाउने भन्ने विषयमा यिनीहरूले सिग्नेचर गरेर पैसा खाएर आएको अस्ति एउटा मिडियाले सार्वजनिक गरिरहेको छ, त्यो भाइरल पनि भइरहेछ, हजुरहरूको कानमा पनि पुगेको होला, सायद किन नपुग्ने भने त कुरै भएन। इन्डियन एमएसीबाट राजा जम्मै एकदम भिडियो सहितै व्यक्ति सहितै सबैजनाले चाहिँ अब त्यहाँबाट पैसा लिएर बाहिरिएको लिन गएको शुद्ध के त भन्नुहुन्छ भन्दाखेरि यो देशमा सच्चा नेपाली नै छैन। सच्चा नेपालीको नेपाल रक्षा गर्ने न राजा छ, न देश रक्षा गर्ने शासक छ, न नेपाली नै भए सबै अर्काको गोटीमा चल्न लागेको अर्थ यो देश अब त्रिपक्षीय ढङ्गले लडाइँ हुन्छ। या तपाईँ नेपाल बचाउनको लागि पाकिस्तान र चाइनिज बन्ने हो, या नेपालमा एमसीसी चाहिन भनेर विरोध गर्नको लागि चाहिँ यिनीहरू द्विपक्षीय बन्ने हो, या चाहिँ एमसीसीको भार बोकेर या अमेरिकाको शासनमा लगेर त्यो अङ्ग्रेजी भाषालाई नै सबै सर्वमान्यता गरेर सबै यो नेपालको हालिमाली भोलि उसलाई सुम्पिने हो। यो त्रिकोणको अवस्थामा पुर्याउनको लागि राजा, नेता, जनता सबै जिम्मेवारी छन्। हामीले भत्केपछि थाहा पाएको, जब यो पहिला सुरुवात हुँदाखेरि नै हामीले जहिलेसम्म दैवी गुरुहरूको आधार लिएनौँ, कुनै पनि एउटा भविष्य द्रष्टाहरूको चाहिँ यो पृथ्वीको आधार मान्नेको गुरुहरू छन् कि यो पृथ्वीमा धर्म नभइकन धरती छैन, धरती नभए प्रजा छैन, प्रजा नभए स्वयं राजनीति गर्ने या राजा कोही काहीँ केही छैन, यो ब्रह्माण्ड हो। यो अवस्थामा नभइकन अब हामी त्यही अवस्थाले आएको छौँ। हामी भारतलाई पनि मिलाउन सक्छौँ, चाइनालाई पनि मिलाउन सक्छौँ, अमेरिकालाई पनि मिलाउन सक्छौँ। नेपाल भूमिबाटै नेपालको मौलिकता खोज्नको लागि चाहिँ वास्तवमा प्रत्येक धर्मगुरुहरूलाई यही पञ्चतत्त्व पञ्चशूलको आधार यही धरती जननी जन्मभूमि माता यो उत्तर भेगबाट म धर्म शास्त्र गरेर धर्म एक धर्म दुई जातले पृथ्वीलाई शान्ति गराउन चाहन्छु यो भन्दै अमेरिका पनि यही चाहन्छ। नेपालीले हेर्नुहोस् त रोडमा चाहिँ राधे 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 भनेर हार्मोनियम बजाएर चाहिँ गीत गायो भने यहाँ बौलाएछ नेपाली भन्छन्, नेपालीले नेपालीकै कुरा काट्छन्। तर त्यो अमेरिकामा हेर्नुहोस् त, हेर्नुहोस् न रोडमा कस्ता छन्। उनीहरूको स्कुलमा गीता पाठ्य पाठन हुन्छ, बुझ्न खोज्छन् धर्म भन्ने कुरो के हो। हाम्रो नेपालमा त अलिकति बुझिसकेपछि सबै सर्वस्व बुझिसक्छन्। त्यस कारणले नेपालको लागि अहिले एमसीसी फलामको चिउरा हिन्दू धर्मले गैर हिन्दूहरू र आइएसका शब्दमा बोकेर आएको हिन्दूवादहरूको अन्त्य हुने अवस्था चाहिँ आएकै छ यो भूमिमा। त्यस कारणले हामी त भन्छौँ यो एकचोटि धर्म र अधर्म, धर्मनीति र या राजनीति या सबै कुराको मथन हुने अवस्था आएको छ। त्यो मथनको चुर र जड चाहिँ वास्तवमा यो धरतीले हामीलाई नै बताएको छ।
त्यो बताएअनुसार कानुन लेख्न पर्ने हुन्छ। भोलि हेर्नुहोस् न आर्मीले रक्षा गर्यो भूमि, आर्मीले कसको रक्षा गरिरहेछ? नेताहरू बिचारा छाता ओढाइदिन र गाडीको ढोका खोलिदिन र मन्त्रालय जाने बेलामा झोला बोकिदिनको लागि हाम्रा देशका भूमि रक्षकहरू, न्याय रक्षकहरू अन्यायका झोलाभरिको फाइल बोक्नेहरूका पाले भएर हिँड्छन्। यो देशको लागि कति दुर्भाग्य छ। त्यस कारणले आमूल सच्चिनु आवश्यक छ। आमूल फेरि पनि यो भूमिको रक्षा चाहिँ कसरी हुन्छ त? अब आर्मी नै नेपालको रक्षाको लागि अन्तिम शक्ति हो होइन? अब आर्मी पनि अहिले त्यो प्रकारको त्यो ढङ्गले काम गर्न सक्षम छैनन्, स्वतन्त्र छैनन्, उनीहरू पनि कुनै न कुनै रूपमा मुछिएका छन् भनेर भन्छ। चारैतिर अप्ठ्यारो छ। एमसिसी लागू हुन्छ भनेर यहाँले भनिसक्नु भएको छ, कतिपय ठाउँमा लागू पनि भइसकेको छ। यसलाई कानुनी मान्यता दिनको लागि मात्र संसदबाट 2/3 पास गराउनुपर्छ भन्ने कुरा छ, बहुमतले पास गराउनुपर्छ भन्ने कुरा छ। यो चारैतिर अप्ठ्यारो जोखिम अवस्थाबाट कसरी रक्षा हुन्छ? रक्षा चाहिँ कसले गर्ने त भन्ने जो विषय छ, धर्मद्वारा हुन्छ। धर्मद्वारा रक्षा भएन भने राजाको पनि रक्षा छैन, प्रजाको पनि रक्षा छैन, यो भूमिको पनि रक्षा छैन, कुनै जनमानसको पनि रक्षा छैन। त्यसैले भन्छु चाइनालाई पनि हामी भन्छौँ हाम्रो भूमि हामी आफै रक्षा गर्छौँ, अमेरिकालाई नै भन्छौँ हाम्रो भूमि हामी रक्षा गर्छौँ, भारतलाई नै भन्छौँ हाम्रो भूमिको मौलिक र हाम्रो रक्षा हामी आफै गर्छौँ भन्दैमा तिमीहरूले जुन भारतबाट सुनदेखि नुनसम्म सबै चाहिँ भित्र्याएर खाने एउटा शासन शैलीको व्यवहार छ, जुन चाइनाबाट आउने आय स्रोतहरू यो छ, यो नेपाललाई त खाना नदिएर भनेको कुरा नदिएर तडपाएर उनीहरूले भनेको कुरामा बाध्य बनाएर साँचो र ताल्चो आफ्नै हातमा झुन्ड्याउने वातावरण यी छिमेकी देशले गरेको छन्। सबैले भूमि कसले लुट्न बाँकी राखेको छ र न उत्तरबाट या दक्षिणबाट भन्नुहोस् न भन्दा यो नेपाल भूमिलाई कोतर्नी र जुदाउने लडाउने भन्दा छिमेकीले के गरेको छन् र छिमेकीको सहारा लाउनु पर्ने कि यो नेपाल भूमिबाट वीर गोर्खालीले नेपाल भूमिले अहिले एउटा खुकुरीले दुनियाँ चाहिँ हाम्रो के अरे यो नेपालको रक्षा गरेर आए वीर पुर्खाहरूले अहिले त्यस्तो नेपाली छैनन् कि जसले गर्दाखेरि चाहिँ सेनाभन्दा माथि, कानुनभन्दा माथि, विदेशको संस्कारभन्दा माथि नेपालको मौलिक र अखण्डतालाई लिएर अगाडि उभिने व्यक्ति छैनन्। छन् हो, आउनुहोस् हामी बाटो र ओइ हामी देखाउँछौँ सत्मार्गको, आउनुहोस् त्यो बाटोले लिएर गएर नेपाल भूमिको रक्षा गर्नुहोस्। जसले गर्दा दलीय नीति बडा दुःख लाग्छ। हेर्नुहोस् हिजो डाक्टरबाट अगाएका, वकिलबाट अगाएका, काङ्ग्रेसबाट अगाएका, कम्युनिस्टबाट अगाएका अलग्गै पार्टी खोलेर अब देशको लागि रक्षा गर्ने यो रे, अनि अर्को पत्रकारहरूले पनि देश रक्षा गर्ने रे। अनि एउटा कुरा बोल्न मन लाग्यो आज म हजुरहरूलाई, यो ठुला ठुला पत्रकारहरूले राम्रो कुरा गर्न किन नहुने? एक हजुर पनि एक पत्रकार हुनुभयो र पत्रकारको कुरा पत्रकारलाई अलिकति व्यङ्ग्यात्मक आएको कुरा भनेर नसोच्नु होला। यसमा यो पत्रकारहरू मैले नामै लिएर भन्न चाहेँ। एक क्रिस्चियनलाई बाहिर गाली गरेर चर्च भत्काउँदै हिँड्नुहुन्छ, नेपाल टेलिभिजनले क्रिस्चियन धर्मको प्रचार गर्छ, बाहिर जनता लडिरहेछ यो धर्म चाहिँदैन भनेर होइन। यहाँ ठुलो च्यानल रवि लामिछाने जनता जान्न चाहन्छ, इमेल च्यानल कान्तिपुर टेलिभिजन, यो हाम्रो नेपालको नेपाल टेलिभिजनलाई म यहाँ प्रश्न राख्न चाहन्छु। उहाँहरूको काम भनेको नेता र पार्टीहरूको बैठक र नेताहरूले गर्न लागेको कुराहरू मात्रै बाहिर बोल्नु हो। नेताहरूले जनताले छर्लङ्ग देखेको छन्, तपाईँहरूको आवश्यक छैन हो भने जनताहरूले अब नेपालले के गर्दा राम्रो हुन्छ र के गर्दा ठिक के गर्दा बेठिक भन्ने कुरो नेपाली जनताले छुट्याइसके। नेताहरूको मात्रै प्रचार नगर्नुहोस्, सत्य कुराको प्रचार गर्नुहोस् भन्नमा सुन्न आइन्छ रवि लामिछाने देशको मन्त्री बन्नुपर्छ अरे। मैले भन्न खोजेको कलाकार मन्त्री बनियो, पत्रकार मन्त्री बनियो भने त तपाईँहरूको पनि त पालो आयो नि भन्न खोजेँ मैले हो। यति देश राजाले चलाउन नसक्ने, मन्त्रीले चलाउन नसक्ने, कानुनले चलाउन नसक्ने, अब पत्रकारहरूले रिपोर्टर गरेर के सत्य के असत्य भनेर जनता र शासकमाथि बिचको मेलन गराएर सार्वजनिक गराउने व्यक्तिले नै यो देश चलाउने यदि हो भने यिनको काम के त?
म फेरि भन्छु यिनलाई बुढो वृक्ष भन्छु। यी सुकिसकेका वृक्ष फेरि नवयुवकहरू बटुल्छन्, एउटा हाँगोबाट पात निकाल्छन्, लुट्छन्, फेरि अर्को चुनावलाई बनाउँछन्, फेरि सुकिसक्छ, फेरि नवयुवकहरू बटुल्छन्, फेरि पानी हाल्न लाउँछन्, फेरि अर्को हाँगोबाट पात निकालेर एउटा शासन गर्छन्, पटक पटक शासन सत्तामा जान्छन्, पटक पटक सिग्नेचर गरेर यो धरतीलाई दोहन गर्छन्, पटक पटक भ्रष्टाचार ठुलो ठुलो केसहरूमा यही देशमा 82 किलो सुन पनि समातेको अरे, कहाँ छ त्यो? यस्तो अवस्थाको जर्जर भएपछि धर्म नभइकन बलात्कार रोकिँदैन, धर्म नभइकन धरतीको रक्षा छैन, धर्म नभइकन कुनै व्यक्तिको रक्षा छैन, धर्म नभइकन प्रकृतिले नै दण्ड दिइरहन्छ। यसै कारणले यो धर्म हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ, समय पनि थोरै छ। हजुर, धर्म नभई देशको पनि रक्षा हुँदैन, हजुर, मानिसको पनि रक्षा हुँदैन, सम्पूर्ण प्राणी जगतको रक्षा हुँदैन भनेर यहाँले भनिरहँदाखेरि के हो यो धर्म भने? यो धर्म मान्छेले सुन्दा सुन्दा यति वाक्क भइसकेका छन्, धार्मिक गुरुहरूको अनुहार हेर्दा पनि यति वाक्क भइसकेका छन्, प्रत्येकको आफ्नै गुरु, प्रत्येकको आफ्नै धर्म। के हो यो धर्म? कस्तो धर्मको कुरो गर्दै हुनुहुन्छ तपाईँ? जसले धरतीलाई बोकेको छ त्यसलाई धर्म भनिन्छ, जसले तपाईँको शरीरलाई बोकेको छ त्यसलाई धर्म भनिन्छ। तपाईँको शरीरलाई चिनेर धर्म गर्नुभएको हो या तपाईँको शरीरभित्रको वस्तु आत्मालाई चिनेर धर्म गर्नुभएको हो, या तपाईँ व्यापार गर्नको लागि तपाईँले धर्म गर्नुभएको हो या धर्मको रक्षा गर्नको लागि धर्म गर्नुभएको हो भनेको जस्तै जसरी हाम्रो शरीरलाई चाहिने वस्तु जलले तपाईँको शरीरको रक्षा गर्ने धर्म गरेको छ, तेजले तपाईँको शरीरको तापको रक्षा गर्ने धर्म गरेको छ, यो पृथ्वीले तपाईँको 50-60 किलोको शरीर बोकेर हिँड्ने रक्षा गर्ने, त्यो ओजनको रक्षा गर्ने शक्तिको धर्म बोकेको छ, त्यसको नाम हो धर्म। अन्यथा माला लाउने, व्यापार गर्ने र चन्दन घसेर धर्मको नाममा झन्डा उठाएर पार्टीको पछाडि ओइ बनेर हिँड्ने यी धर्मका ढुङ्गको व्यापारीहरूले गर्दा आज यो देश जर्जर भएको तपाईँले राम्रोसँग सुनाउनु भयो। राजनीतिक दलमा त बढी भयो, हजुरहरूलाई पनि थाहा होला कति पार्टी छन्, 10, 20, 21 पार्टी होला हो। कम्युनिस्ट, काङ्ग्रेस, माओवादी, यावादी, राप्रपा, या मधेसवादी, यावत गरेर 10-11 कति छन् यो मलाई थाहा छैन। यामन मानु समग्र रूपले 15-20 वटा पार्टी मेरो अन्दाजले भने, तर धर्ममा पार्टी कतिवटा? यो प्रश्न बडा कायद उठाउनु भयो तपाईँले। हो, धर्मको पार्टी कतिवटा भन्दा मैले 2073 सालमा पूर्व मेची पश्चिम महाकाली नेपाल शिवसेनाको पिठारो भएर पूर्व मेची पश्चिम महाकाली गर्दा 232 थरीका सम्प्रदायले धर्मका पार्टी खोलेका छन्। अहिले ती पार्टीहरूको धर्मको रक्षा गर्ने पार्टी र नेताहरूबाट चित्त नुबुझेर आएका, बोल्न सक्ने, अलि हाउभाउ कट्टाचेबाट पूर्ति भइसकेकाहरू अहिले आएर 1575 वटा पार्टी धर्म चाहिन्छ भनेर लागेको छन्। यो सबै आइएसका गिरोहहरू हुन्। यो धर्म रक्षा गर्नेहरू आइएसका गिरोहहरू, सब गिरोहहरू हुन्। यो खोइ नेपाल भूमिको, नेपालको मौलिक धर्म चिनाउने गुरुहरू खोइ किन आउँदैनन्? किन हाम्रो प्रश्नको उत्तर दिन चाहँदैनन्? मेरो नेपालको धरती बोक्ने धर्मको नाम के? चिनाउन चाहन्छु म। वैदिकको सन्तानको योगी, योगीको सन्तानको सत्य, सत्यको सन्तान सनातन, सनातनलाई बेचेर खाने ढुङ्गका सन्तानहरू आज हिन्दूवाद बनेर हिन्दू सकिएको सिन्धु घाटीको भारतको बादको शब्दलाई ल्याएर नेपालमा राजा सक्यो, धर्म सक्यो, धरती सक्यो टुक्रियाएर लिएर जान गयो। हुँदा हुँदा नेतेवादमा लिएर गएर देश नै जर्जर बनाएको अर्थले हो धर्म सत्य भन्दाखेरि नै बाहिरी अहिले विज्ञान पढेका व्यक्तिहरूलाई सुन्दा सुन्दा वाक्क लागेको अर्थ नै यो हो कि धर्मले नै यो पृथ्वी नष्ट गर्यो। फेरि पनि भने पार्टी 10-15 वटा होलान्, धर्म पार्टी र धर्मको सम्प्रदायका ढुङ्गा गुरुहरू म पाएँ, मैले जाने, म ठुलो भई पढे के किताब देखोनी उनके किताब, कुनै पनि तपस्याको हतियार छैनन्। बुद्धले जस्तो तपस्या गरेर चाहिँ कुनै अमूल्य खोजमा लागेनन्। अर्कोले लेखिदिएको, वेदव्यासले लेखिदिएको त्यही वेदलाई पढेर म विज्ञानी र ज्ञानी, पिठादी र मठादी भएँ, महामण्डलेश्वर भएँ भनेर धनको ढोइ कमाउनमा लाग्ने धर्म व्यापारीहरूको कारण धर्म पहिला रोयो। धर्म रोएपछि सबै मानिसको बुद्धि विपरीत चल्यो। बुद्धि विपरीत चल्नको कारणले विपरीतै बाटो हिँड्नको कारणले राजा रङ्ग हो या फकिर जनमानस अहिले यो अवस्थामा आउनु परेको मेन जड कारण हो। यसैले
अधर्मको बाटोमा हिँड्नेलाई धर्मको बाटो सिकाउँछ। धर्म र अधर्म भन्नु नै हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचार, बलात्कार यी पाँचवटा कर्म नगर्नु धर्मको मूल भावना हो। तर यी पाँचवटाबाट अहिलेका धर्मगुरुहरू जसले धर्मको धार्मिकताको कुरा गर्छन् कोही उम्किन सकेको छैन। पापाचार, दुराचार, हत्या, हिंसा, बलात्कार भन्दैमा यो समग्र रूपले को रहेको छ बाँकी? को धर्मगुरु बाँकी रहेको छ? को कानुनको व्यक्ति बाँकी रहेको छ? कोही पनि बाँकी रहेन। कुन राजा शिकार खेल्नबाट रोकिएको छ? हुन त मानिसको शिकार गर्ने भइसके। पहिला त जङ्गलमा हरिणका, बाघ, मृगको शिकार गर्थे अरे राजाहरूले। कुनले हत्या गर्न बाँकी राखेको छ र यो धर्म रुँदैन र धरतीमा? तसर्थले अब हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचार राजा, रङ्ग, फकीर कुनैले पनि गर्न पाउँदैन। यावत ब्रह्माण्डमा रहेका 84 लाख प्राणी आफआफ्नो तरिकाले जिएर आफआफ्नो तरिकाले यहाँ जीवन निर्वाह गरेर जान आएका हुन्, मर्न आएका हुन्, मर्नेछन्, सर्नेछन्। यिनीहरू राजाले त रक्षा गर्ने हो। हेर्नुहोस्, हामी अलिकति गहिराएर केलाउँछौँ। राजाले त शिकार गर्ने सिस्टम छ नि त। जगतको रक्षा गर्ने विष्णु अवतार पालनहारीले मार्ने अधिकार छैन। ब्राह्मणले वेदको र धर्मको रक्षा गर्ने हो, व्यक्तिको खुट्टा ढोकाउनु आवश्यक छैन। योगीले धर्मको रक्षा गर्ने हो, बिहानदेखि बेलुकासँग मागेर खानेलाई त म त भन्छु जहाँ देख्नुहुन्छ त्यहाँ त्यसलाई कपडा खोलेर कुटो कोदालो दिएर काम लगाउनलाई गाउँमा लगाइदिनुहोस्। जोगीहरूलाई बिहान सूर्यनारायण उदाएर मागेर हिँड्ने जोगीहरूलाई तपाईँहरूले कसैले दान नदिनु होला। त्यो दानको फल केही पाउनुहुन्न। तपाईँहरूले पाउनुहुन्न। जुन ठाउँमा तपाईँले दान गरेको त 4 रुपियाँ गर्नु भने तपाईँलाई 12 रुपियाँ भएर फर्केर आउँछ महाराज। त्यस कारणले यी कलियुगमा भेषधारी जति धर्मको व्यापार गर्ने, माग्नलाई नडराइकन मागेर चाहिँ जीविका चलाएर हिँडेर थन्काउने जो योगीहरू जोगीहरू जो कोही छन्, तपाईँलाई त्यसलाई देखेर धर्म भन्नुहुन्छ या माला लागेकोलाई देखेर धर्म भन्नुहुन्छ या गाई पूजा गरेकोलाई देखेर धर्म भन्नुहुन्छ? आखिर धर्म भन्ने वस्तुहरू कहाँ छ त्यस्तो वस्तु जसले गर्दा भावनामै उत्पन्न नभइकन न आफ्नो रक्षा, न परिवारको रक्षा, न टोलको, न गाउँको, न देशको, न धर्मको? यसैले धर्म भन्ने वस्तुले पुरै रूपमा चेतना जगाएर पूर्ण रूपले यो वास्तविक मूल हो, यो मूलाधारबाट नेपालीले हामीले जिउन सिक्नुपर्छ भन्ने कुरो एउटा आवाज फिजाउनको लागि जुन मेरो साधनाको सिस्टम हजुरलाई पनि एउटा मैले सानो एउटा यो मेरो जीवन कहानीको शैली पनि यहाँ होइन 2061 सालबाट म एउटा अदृश्यको खोजीमा लागेर जुन अदृश्य रूपी वस्तु मैले 10-11 वर्षको मौन साधनामा सहित म बाहिर निस्केँ। यसले अब जगतको लागि म फेरि पनि भन्दैछु, एक धर्म दुई जात गराएर राम राज्य गराएर यो भूमिबाट शान्ति गराएर फेरि परमधाम जाने आशाले लिएर आएको छु भन्दै भन्नुहोस् महाराज। यो राजनीति त जे पनि हुनसक्छ, जे पनि नहुनसक्छ। भनेको सम्पूर्ण यो बिग्रिनुको कारण पहिलो कुरो चाहिँ धर्म बिग्रियो। धर्म बिग्रिएपछि सबै कुरो बिग्रियो। धर्म बिग्रियो। धर्म कहिले बिग्रिने वस्तु होइन, बिगार्यो भनौँ न। हो, बिगार्यो। धर्मको नाममा व्यापार भयो, लुट भयो। एकदम सत्य वचन बोल्नुभयो। र मैले विभिन्न 4 वेद 18 पुराण अध्ययन गरेको छु। त्यो अध्ययन गरेको आधारमा म ज्ञानी भए, म गुरु भए, महाराज भए र उनीहरूले आफ्नो खुट्टा, व्यक्तिगत खुट्टा ढोगाउन थाले, आफै ईश्वर भयो उनीहरू। त्यस कारणले यो विकृतिहरू आइरहेको हो। हजुर। त्यस कारणले हो अब अहिले जनमानसले के भयो त भन्दा यो 22औं शताब्दीको विज्ञानमय युगमा धर्म भन्ने छैन भन्ने कुरो धर्मलाई हेलित गर्नुको कारण यो बढी दण्ड र विपत्ति पनि पर्या हो। फेरि तसर्थ यो संसारमा एकचोटि पुनः आमूल परिवर्तन गर्नको लागि, पुनः यो संसारमा धर्मद्वारा विश्वमा चिनाउनको लागि म वैदिक योगिक सत्य सनातन धर्म रक्षक या पञ्चतत्व वे भगवान दशमावतार कल्कीको रूप धारण गरेर यो देवभूमि, मातृभूमि, तपोभूमि, शान्तिभूमिलाई चिनारी फेरि एकचोटि गर्न सक्छु र फेरि छरिएका धर्म र जातलाई एकीकरण गरेर
देशमा शान्तिको भाषाले यो दलीय नीतिलाई अन्त्य गरेर धर्म नीतिद्वारा धर्मकै कडीको बाचा र बन्धनमा चाहिँ विष्णु अवतारलाई पनि राखेर देशमा चाहिँ शान्तिमयको दीपक संसार जगाउँछु भन्ने आशाले एक जागृत भएको छु महाराज। यसमा हजुरलाई पनि मेरो कोटी नमन। हजुरहरू जस्तो एउटा नभए युवकमा पनि यो अलिकति ज्ञान र विज्ञानको बिचको शैलीहरू बुझ्न खोज्नु भएको क्षमतालाई पनि म नमन गर्छु यसमा भन्दै अब समय पनि हजुर आजलाई यति नै गरौँ महाराज। फेरि हामी यो धर्मको विषयमा राजनीतिको विषयमा अन्य विभिन्न ज्ञान विज्ञानको विषयमा फेरि पनि यहाँसँग कुराकानी गर्ने नै छौँ। आजको लागि अत्यन्त आभार छु यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस् हजुरलाई पनि धन्यवाद। जब यहाँसम्म आइदिनु भयो, यहाँसम्म आएर चाहिँ यो मेरो 2 शब्द धर्मको प्रचार या ज्ञान विज्ञानको विषय कहाँबाट कसरी बिग्रियो र कसरी फेरि सुध्रिँदा ठिक हुन्छ, यो ज्ञानी योगी योगात्माहरू किन साधु सन्त भइकन धर्मको प्रहार यति गर्दैछ भनेर अलिकति यसलाई व्यापक फैलाइदिनु होला र सो जनमानसहरूले अब दलीय नीति अन्त्य भएर धर्मनीतिद्वारा देशको लागि रक्षा होस् भन्दै एक लागि पर्नु होला भन्दै यो हिमाल अनलाइन टिभीलाई पनि यहाँसम्म आइदिनु भयो। यो शिवपुरी धामसम्म जसरी हिमाल जस्तै टल्किनी झल्किनी जस्तै वातावरण बनिरहोस्, फलिरहोस्, फुलिरहोस् भन्दै ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कस्यचित् दुःखभावेवत्। कसको धरतीको दुःख भाग सहस्र जनमानसमा शान्ति ल्याऊ भन्दै बिदा हुन चाहिँ महाराज। जय हो भोलेनाथ, हर हर महादेव। Himal Online TV